यहाँलाई रातोपाटीमा स्वागत छ। थ्याङ्क यू रातोपाटीलाई, धेरै धेरै धन्यवाद ल। यो एनआरएनको निर्वाचन एकदमै लागेको छ, यो सङ्घारमा छौँ र तपाईँहरूको यो सायद अन्तिम पत्रकार सम्मेलन पनि होला, यो गरिसक्नु भएको छ, तयारी कहाँनिर पुगेको छ, केसम्म भयो? तयारी त हाम्रो अब अन्तिम चरणमा पुगेको छ। हामी तयारी भने 6 महिना अगाडिदेखि नै देश दौडामा थियो, संसारमा धेरै देशमा घुम्यौँ होइन, त्यसपछि यहाँ आएर पनि अब धेरै साथीहरूसँग यो यो समूह यो हाम्रो साथीहरूको आफ्नो समूह विचार मिल्न साथीहरूलाई समेट्ने प्रयास भएको छ। आज पत्रकार सम्मेलन पनि गरियो, हाम्रो विचारसँग समूह साथीहरूको घोषणा पनि गरियो, अन्तिम चरणमा पुगेको छ। अब आवश्यकता भनेको यहाँ भएका साथीहरूसँग भेटघाट र विदेशमा रहेका साथीहरू जो हुनुहुन्छ, अहिले अनलाइनबाट पनि निर्वाचन हुन्छ, यहाँबाट पनि हुन्छ, त्यही अनलाइन विदेशमा रहेका साथीहरूलाई पनि हामीले अलि रिच आउट गर्न पुगेको छैन, हामी पुग्यौँ। अब त्यसको लागि हामी 2 दिन प्रयोग गर्छौँ। यो 80 लाख नेपाली बिच संसारभर रहेका 80 लाख नेपालीलाई जोड्ने कनेक्टिभिटीको रूपमा रहेको यो संस्थाको लागि अध्यक्षको दावेदारी र उम्मेदवारीको तयारी गर्दै गर्दा, उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ तपाईँको एजेन्डाहरू के हो? अहिले मुख्य के हो भने अहिले गैराप्से नेपाली सङ्घप्रति ठुलो अविश्वास छ। अविश्वास हुनुको कारण यो यसमा जुन विभाजित मानसिकता छ अहिले यो 10 औँ महाधिवेशन त विशेष गरी 10 औँ महाधिवेशनमा 3-3 वटा अध्यक्ष बनाउनु पऱ्यो, त्यसले पनि एक किसिमको अविश्वास आएको छ। त्यो अविश्वासलाई विश्वासमा परिणत गर्नु छ, त्यसको लागि अहिले हामी बिच एकताको आवश्यकता छ। त्यो सङ्घलाई एक बनाउने मेरो प्रमुख एजेन्डा, र दोस्रो भनेको गैराप्से नेपाली सङ्घलाई बढी कुरा गर्ने, ठुला कुरा गर्ने, काम नगर्ने भनेर त्यो किसिमको एउटा न्यारेसन बनेको छ, त्यसलाई पनि परिवर्तन गर्नु छ। अब हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ भन्ने छ। त्यही भएर मैले हामीले अबको कार्य समिति चाहिँ एक्सन ओरिएन्टेड परिणाममुखी काम गर्ने कमिटीको रहन्छ, र मेरो एजेन्डा पनि यो यही अबको कार्य समिति अबको कार्यकाल परिणाममुखी कार्यकाल एक्सन ओरिएन्टेड कार्यकाल हुनेछ भन्ने। यो एनआरएनएको निर्वाचन पनि चाहिँ पहुँचवालाहरूको निर्वाचन अथवा चाहिँ विदेशमा रहेर पनि त्यो पहुँच हुनेहरूको निर्वाचन भनिन्छ, र यसको नेतृत्वले पनि त्यसरी नै काम गर्छ भन्ने आरोप पनि लाग्ने गरिन्छ। अर्कातर्फ तडक बडक खर्च बढी त्यस्ता खालको कुराहरू पनि हुन्छन्, यस विषयमा के भन्नुहुन्छ? हो, यो निर्वाचन प्रणाली अलिकति हामीले परिवर्तन गर्नु छ। अहिलेको निर्वाचन प्रणाली छ यसले अलिक बढी खर्चिलो छ भएको देखिएको छ। यो निर्वाचनलाई कसरी सबैको सहभागी पनि होस्, खर्च कम खर्चिलो पनि होस् भन्ने हाम्रो प्रयत्न रहेको छ। त्यही भएर आगामी कार्यकालमा हामी यसले खर्चलाई पनि मतलब यो खर्चलाई कम गर्ने मात्रै होइन, सहभागी पनि होस्, सबैको एनआरएनए होस् भन्नेको लागि, सबैले मतदान गर्न पाउने अधिकार स्थापित गर्नको लागि पनि यस निर्वाचन प्रणालीलाई पनि हामी परिवर्तन गर्दैछौँ। त्यही भएर अब आगामी दिनमा यसमा केही परिवर्तनको आवश्यकता छ। हो, यसमा अहिले भड्किलो खर्चिलो देखिएको छ, संसारभर घुम्नुपर्ने हुन्छ होइन, डेलिगेट्सहरूलाई यहाँ ल्याउनु पऱ्यो, सबैको आफ्नो आफ्नो खर्च छ, खर्च भने व्यक्तिगत खर्च पनि बढी छ। त्यति एकातिर यो नेपालको सन्दर्भमा यहाँ खर्चिलो भन्नाले नेपालमा पनि योगदान भएको छ, यहाँका यहाँ होटल व्यवसायहरू अन्यमा पनि यसमा केही एक्सपेन्स भएको छ होइन, खर्च भएको, त्यस कारण नेपालको यस हितमा छ भन्ने पनि छ। तर्फ अर्कोतर्फ खर्च त अवश्य हुने नै भयो। अब एजेन्डाको कुरा गर्दाखेरि सबैका उस्ता यस्तै मिल्दा जुल्दा सुनिन्छन्, र 24 महिना पछाडि फेरि तिनै कुराहरू दोहोरिन्छन्, कार्यान्वयन हुँदैनन्, यसमा कति प्रतिबद्ध कटिबद्ध हुनुहुन्छ र यसलाई चिर्नका लागि के छ प्रयास? अहिले यस्तो छ, अब पहिले जस्तो अब मेरो कार्यकाल भनेको एउटा संरचना बनाउने, त्यही भएर अब जो नेतृत्व आयो आफ्नो आफ्नो एजेन्डा प्रस्तुत गर्यो, त्यसपछि त्यसलाई कार्यान्वयन गरेन, 2 वर्षमा कार्यान्वयन गरेन, फेरि अर्को आयो अर्को एजेन्डा प्रस्तुत गरेँ भन्ने हुँदैन। अब हामीले एउटा कङ्क्रिट एउटा भिजनरी डकुमेन्ट बनाउँछ, 2 वर्ष 10 वर्ष 20 वर्ष एउटा सर्ट टर्म र लङ टर्म भिजनको एउटा कार्यक्रम ल्याउँछौँ। जो नेतृत्व आए पनि हामीले एउटा सिस्टम बनाउँछौँ, एउटा 2 वर्षमा हामीले जे काम गर्छौँ एउटा सिस्टम बनाउने काम गर्छौँ, त्यसपछि आउने नेतृत्वले त्यसमा इँटा थप्ने काम गर्छ। त्यही भएर अब चाहिँ यसरी छिरलिँदैन, एउटा कङ्क्रिट योजना हुन्छ। त्यही भएर हाम्रो अबको प्रमुख काम भनेको नि त्यो भिजनरी डकुमेन्ट बनाउने, सर्ट टर्म लङ टर्मका कार्ययोजनाहरू बनाउने र सबैले वान वेमा जाने। अहिले सब छिरलिँदैन र यसलाई कङ्क्रिट योजनाहरू बनाएर आउँछौँ, र अहिलेको हाम्रो कार्यकालले एउटा 2 वर्षमा गर्ने काम गर्छ, त्यसपछिको आउने कार्यकालले त्यसलाई कन्टिन्यू दिन्छ। अब चाहिँ त्यो सिस्टम अहिलेसम्म भनेको छैन, त्यो सिस्टम बनाउने काम, त्यो संरचना बनाउने काम चाहिँ मेरो कार्यकालले गर्छ। तपाईँहरू निर्वाचनमा भेट्दै गर्दाखेरि 4 जना हुनुहुन्छ होइन, यो कतिको चुनौतीपूर्ण छ यसमा जित निकाल्नका लागि? हँ, चुनौतीपूर्ण त होइन, यसमा यस असाध्य अब चुनौतीपूर्ण भनौँ अब, तर अहिलेको अवस्था हेर्दाखेरि हाम्रो जुन मलाई जुन सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ त्यो त्यति असहज देखेको छैन, मेरो जित सुनिश्चित छ, त्यसमा कुनै आशंका छैन। तपाईँको प्रतिस्पर्धी को? ए, यसो छ, प्रतिस्पर्धी को भनेर मैले आकलन त गरेको छ, र 2-3 जना साथीहरू हुन् सबै मेरो प्रतिस्पर्धी नै हो। त्यही भएर यो म अर्को पक्ष को भनेर भन्न सक्ने अवस्थामा त छैन, तर त्यस उल्टोमा मेरो जित चाहिँ सुनिश्चित छ। हस्, धन्यवाद, थ्याङ्क यू।